अवलम्बन गर्दै कुशल र जनउत्तरदायी प्रशासन एवं स्वच्छ र निष्पक्ष न्याय प्रणाली युक्त नतिजामुखी शासन नै सुशासन हो भन्ने लाइनबाट हामी आफ्नो प्रस्तुतिको सुरुवात गर्छौं। एकपल्ट फेरि असल राजनीतिक संस्कार र लोकतान्त्रिक पद्धतिको अवलम्बन गर्दै कुशल र जनउत्तरदायी प्रशासन एवं स्वच्छ र निष्पक्ष न्याय प्रणाली युक्त नतिजामुखी शासन नै सुशासन हो। यसमा शक्तिको प्रमुख स्रोत नागरिक रहेको हुन्छ। यसमा सरकार र सरकारका मातहतका निकायहरूले नागरिक सन्तुष्टि हासिल हुने गरी आफ्ना कार्य र गतिविधिको सञ्चालन र व्यवस्थापन गर्दछ। एउटा प्याराग्राफमा यसरी सीमित गर्छ। दोस्रो प्याराग्राफमा विकृति बिनाको शासन सुशासन हो। यसमा सरकारले विवेकपूर्ण, न्यायपूर्ण र नैतिक ढंगले आफ्ना कार्य र गतिविधिहरूको पारदर्शी र जवाबदेही सुनिश्चित हुने गरी सञ्चालन गरी नागरिक सन्तुष्टि र विश्वासको अभिवृद्धि गर्ने प्रयास गर्दछ। यो लाइनलाई फेरि एकपटक विकृति बिनाको शासन नै सुशासन हो। यसमा सरकारले विवेकपूर्ण, न्यायपूर्ण र नैतिक ढंगबाट आफ्ना कार्य र गतिविधि पारदर्शी र जनउत्तरदायीको सुनिश्चितता सहित सञ्चालन गर्दै नागरिक सन्तुष्टि र विश्वासको अभिवृद्धि गर्न प्रयास गर्दछ। दोस्रो प्याराग्राफ। तेस्रो प्याराग्राफमा नागरिकलाई शासनको केन्द्रबिन्दुमा राखेर नागरिकको न्यायपूर्ण सहभागितामा नागरिक प्रति प्रत्यक्ष उत्तरदायी हुने गरी सञ्चालित शासन नै सुशासन हो। यसमा शासकीय संरचनामा, सार्वजनिक सेवाका क्षेत्रमा, सार्वजनिक सरोकारको विषयमा सबै नागरिकको सम्मान, सक्रिय र अर्थपूर्ण सहभागिता सुनिश्चित गरिएको हुन्छ। यसमा नागरिक अधिकार र मानव अधिकारको सम्मान हुन्छ। यसले राज्यको स्रोत र सेवा जनताको सहज पहुँचमा पुर्याउने, राज्यको शासन सञ्चालनको संयन्त्रमा नागरिकलाई समतायुक्त पहुँचको अवसर दिने र समग्र शासन र शासकीय क्रियाकलापमा नागरिकको अपनत्व बोध गराउने विधि र पद्धतिहरूको अवलम्बन भएको हुन्छ। अर्को प्याराग्राफमा यो अवधारणाको विकास सन् 1989 मा
1989 मा अफ्रिकाको सब सारण सिटीमा विकासको पूर्व शर्तको रूपमा भएको हो। यो अवधारणाको विकास सन् 1989 मा अफ्रिकाको सब सारण सिटीमा विकासको पूर्व शर्तको रूपमा भएको हो। यो अवधारणालाई नेपालले सुशासन ऐन 2064 र नियमावली 2065 जारी गरी औपचारिक रूपमा आत्मसात गर्यो र नेपालको संविधानले समेत यसलाई आत्मसात गरेको छ। यसरी हामीले यसको परिचय अवधारणालाई यसरी 4-5 प्याराग्राफमा आफ्ना मौलिक प्रस्तुतिलाई प्रस्तुत गर्न सक्छौं। त्यसपछि सुशासनका आधारभूत तत्त्वहरू के तत्त्व हो? जसले तत्त्व पढ्छ उसलाई सबै कुरा याद हुन्छ। आवश्यकता पनि तत्त्वमै छ, उद्देश्य पनि तत्त्वमै छ, समस्या पनि तत्त्वमै छ, समाधान पनि तत्त्वमै छ। र यसको तत्त्वलाई सम्झिनको लागि एउटा सानो फर्मुला बनाइदिएको छु। जुन फर्मुला सम्झियो भने तपाईको लेखाइ बहकिन पाउँदैन। जुन बेला सुशासनको जन्म भयो, सुशासनसँगै 4 पिलर चाहिँ सुरुवात भएको थियो। 4 पिलर अफ गुड गभर्नेन्स, सुशासनका 4 स्तम्भहरू। यसको फर्मुला के हो भने 4 पिलर प्लस 5E। 4 पिलरमा 5E जोड्ने प्लस R रटेर राख्ने प्लस DIO दिएर आउने। सुशासनका आवश्यक तत्त्व 4 पिलर प्लस 5E प्लस R प्लस DIO। अब यसलाई विस्तृत रूपमा हेरौं त 4 पिलर भित्र के कुरा पर्छ? 4 पिलर भित्र सबैभन्दा पहिले पार्टिसिपेसन। पार्टिसिपेसन भनेको सहभागिता। यसमा एक लाइन लेखिदिन्छौं, शासन र विकासको सबै चरणमा, सबै क्षेत्रमा सबै नागरिकको न्यायपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ। सुशासनको आवश्यकता किन? शासन र विकासमा सबै नागरिकको सक्रिय र न्यायपूर्ण सहभागिता सुनिश्चित गर्न। पी भनेको पार्टिसिपेसन, सहभागिता एउटा तत्त्व। समस्या के भयो? हो शासन र विकासमा सबै वर्ग र क्षेत्रको सक्रिय र न्यायपूर्ण सहभागिता सुनिश्चित नहुँदा पिछडिएको वर्गमा सुशासनको प्रत्याभूति भएन। राज्यको साधन स्रोतको प्रयोगबाट पछि पर्यो। उसको आर्थिक, राजनीतिक, सामाजिक अवस्था अरु वर्गको तुलनामा निम्नतम मापदण्ड भन्दा तल हुन गयो। यसरी सबैभन्दा पहिले तत्त्व, एउटा तत्त्व सहभागिता, पार्टिसिपेसन। यसैबाट आवश्यकता खोजी गर्छौं, यसैबाट समस्या पनि खोजी गर्छौं। अर्को पार्टिसिपेसन, अर्को ट्रान्सप्यारेन्सी, पारदर्शिता। सार्वजनिक निकायले आफ्नो कार्य र गतिविधि सबैले देख्ने, बुझ्ने गरी सञ्चालन गर्नुपर्छ भन्ने मान्यता सुशासनको।
त्यसो भए यसको आवश्यकता के हो? सार्वजनिक निकायको कार्य र गतिविधिलाई पारदर्शी बनाउनु, नेपालमा समस्या के छ? सार्वजनिक निकायको कार्य र गतिविधि पारदर्शी हुनुपर्ने तर अति नै अपारदर्शी र गोपनीयताको संस्कारमा रहेकोले नागरिकमा सुशासनको प्रत्याभूति कमजोर भयो। एउटा पार्टिसिपेसन, अर्को ट्रान्सपेरेन्सी, तेस्रो एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी भनेको जवाबदेहिता। जवाबदेहिता भनेको के हो? जवाबदेहिता भनेको सार्वजनिक स्रोत र नीतिको कार्यान्वयन गर्ने निकाय र पदाधिकारी सरकारवाला नागरिकको प्रश्नको उत्तर दिने, सो सम्बन्धमा आएका गुजुरी गुनासाहरूको सुनवाई गर्ने, आलोचना सहने, सुन्ने र त्यसको बारेमा यथार्थ जानकारी गराई नागरिक विश्वासको अभिवृद्धि गराउने प्रयासलाई भन्छ जवाबदेहिता। सुशासन किन सार्वजनिक निकाय र पदाधिकारीलाई सार्वजनिक स्रोत र नीति कार्यान्वयन गर्दा सरकारवाला जनताप्रति प्रत्यक्ष उत्तरदायी बनाउने? त्यसो भयो भने के हुन्छ? जनगुनासोको उचित समाधान हुन्छ र नागरिकमा सरकार प्रतिको, सरकारको नीति र कानुन प्रतिको, सरकारको स्रोत परिचालन प्रतिको विश्वास अभिवृद्धि हुन्छ। शक्ति र स्रोतको दुरुपयोग हुने सम्भावना न्यून हुन्छ। सार्वजनिक निकायका पदाधिकारीहरू कानुनको दायरामा सीमित हुन पुग्छ। त्यसरी जवाबदेहिता। अर्को प्रिडिक्टेबिलिटी। प्रिडिक्टेबिलिटी भनेको अनुमान योग्यता। अनुमान योग्यता भनेको भविष्यमा शासन सञ्चालनको लागि आवश्यक पर्ने साधन, स्रोत, जनशक्ति वर्तमानमै अनुमान गरेर पूर्ण प्रबन्ध मिलाउने। हाम्रो देशमा प्रचलन छ आगामी वर्षको बजेट चालू वर्षमै ल्याइन्छ। तर बजेट ल्याएर मात्रै भएन, शासन सञ्चालन गर्ने जनशक्तिको व्यवस्थापन अनुमान योग्य हुन सकेन, सूचना प्रविधिको व्यवस्थापन अनुमान योग्य हुन सकेन, सेवाको व्यवस्थापन अनुमान योग्य हुन सकेन। त्यसो भएपछि शासनलाई अनुमान योग्य बनाउन सुशासनको आवश्यकता पर्छ। समस्या के हो? नेपालको शासन प्रणाली पूर्ण अनुमान योग्य हुन नसक्नु। जस्तै जनशक्ति व्यवस्थापनका पक्ष अनुमान योग्य नहुनु। पहिले पद रिक्त हुन्छ, त्यस पछाडि लोकसेवामा पठाउँछ, लोकसेवाले आफ्नो तालिका अनुसार विज्ञापन निकाल्छ, वर्षौं लगाएर इक्जाम हुन्छ, त्यस पछाडि पद पूर्ति हुन्छ। भनेको मतलब एउटा पद मोटामोटी 3 वर्ष खाली हुन्छ। 1 वर्ष रिक्त भयो, अर्को वर्ष प्रक्रियामा गयो, अर्को वर्ष पूर्ति हुन्छ। जुन शासन पद्धतिमा जनशक्ति नै लामो समयसम्म रिक्त रहन्छ, त्यसमा शासन र विकासको प्रभावकारिता सम्भव हुन्छ। यसको प्रभावकारिताको अभावमा सुशासन सम्भव हुँदैन। त्यसकारण सुशासनको लागि अनुमान योग्य शासन पद्धतिको सुनिश्चितता अनिवार्य शर्त हो। त्यसरी 4 पिलर पार्टिसिपेसन, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र प्रिडिक्टेबिलिटी।
कहिलेकाहीँ सुशासन भन्नाले के बुझिन्छ, यसका आधारभूत स्तम्भबारे चर्चा गर्नुहोस् भन्ने क्वेशन आयो भने यही 4वटा पिलरको बारेमा चर्चा गर्छ। सुशासनका 4 पिलरका बारेमा छोटकरीमा लेख्नुहोस् भन्ने क्वेशन आयो भने यही 4वटा विषयमा चर्चा गर्छ। त्यसपछि तत्त्व आयो भने अब तत्त्वमा 4 पिलर त अनिवार्यै भयो। 4 पिलरमा 5E जोडौं। 5E जोड्दा 5E के हो? इक्वालिटी, समानता। राज्य प्रदत्त सेवा र अधिकार सबैलाई समान रूपले, सेवा र अधिकार सबैलाई समान रूपले वितरण गर्ने, उपभोग गर्न पाउने वातावरणको सुनिश्चितता गर्नको लागि सुशासन चाहिन्छ। राज्य प्रदत्त सेवा र अधिकारमा कुनै प्रकारको विभेद हुनु भएन। सबैले समान रूपले प्राप्त गर्न सक्ने, उपभोग गर्न पाउने वातावरणको निर्माण गर्न सुशासनको आवश्यकता पर्छ। नेपालमा हुने खाने र हुँदा खाने बीचमा विभेद कायमै रहेको, राज्यले हुँदा खानेसम्म सेवाको सहज पहुँच र अधिकारको उपभोग गर्ने वातावरण निर्माण गर्न नसक्दा नागरिकमा सुशासनको प्रत्याभूति हुन सकेन। एउटा समानता। दोस्रो इक्विटी। इक्विटी भनेको समता। इक्विटी भनेको समता। आर्थिक, सामाजिक र राजनीतिक रूपले पिछडिएको वर्ग र समुदायको लागि विशेष अवसर, सहुलियत र सुविधाको सुनिश्चितता गर्न। जहाँनेरि वर्गीय विभेद छ, हुने खाने र हुँदा खाने दुईटा वर्ग छ समाजमा, त्यहाँ समानता, समता बिना सम्भव छैन। त्यसको लागि पिछडिएको वर्ग र समुदायको पहिचान, सशक्तिकरण र त्यसलाई विशेष अवसर मार्फत वास्तविक समानता ल्याउने प्रयास गर्नुपर्छ र त्यो प्रयासको लागि सुशासनको आवश्यकता परेको। त्यसपछि इक्वालिटी, इक्विटी, इफेक्टिभनेस। इफेक्टिभनेस भनेको के हो? प्रभावकारिता। सार्वजनिक सेवा र विकास, सार्वजनिक सेवा र विकासलाई चुस्त, दुरुस्त, गुणस्तरयुक्त, जनमैत्री र नतिजा उन्मुख बनाउन। सार्वजनिक सेवा र विकासलाई चुस्त, दुरुस्त, जनमैत्री, भ्रष्टाचार मुक्त र नतिजा उन्मुख बनाउनको लागि सुशासनको आवश्यकता पर्छ। नेपालमा प्रब्लम कहाँ छ? सार्वजनिक सेवा र विकास चुस्त र दुरुस्तको सट्टामा भद्दा र झन्झटिलो छ। गुणस्तर युक्तको सट्टामा गुणस्तर मुक्त छ। भ्रष्टाचार मुक्तको सट्टामा भ्रष्टाचार युक्त छ। यसरी सरकारको समग्र प्रभावकारिता सेवा प्रवाह र विकाससँग सम्बन्धित भएकोले यो दुवै पक्षलाई जनमुखी, गुणस्तरीय, नतिजा उन्मुख, चुस्त दुरुस्त नबनाई नागरिकमा सुशासनको प्रत्याभूति हुँदैन र यो बनाउनको लागि सुशासनको आवश्यकता परेको। इक्वालिटी, इक्विटी, इफेक्टिभनेस, इफिसियन्सी। इफिसियन्सी भनेको दक्षता। दक्षता भनेको इफेक्टिभनेस चाहिँ सर्भिस म्यानेजमेन्टसँग सम्बन्धित हुन्छ।
इफिसियन्सी चाहिँ रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित हुन्छ। सार्वजनिक स्रोत र साधनको कुशल र प्रभावकारी परिचालन र व्यवस्थापन गर्नु। हाम्रो देशमा अकुशल अप्रभावकारी पुँजीगत खर्च बढ्दै जाने, पुँजीगत खर्च हुँदै नहुने, बेरोजु बढ्दै जाने, आर्थिक अनुशासनको पालना नहुने लगायतका कुराले इफिसियन्सी माथि प्रश्न उठेको छ। इफिसियन्सी भनेकै सार्वजनिक स्रोतको कुशल व्यवस्थापन, प्रभावकारी व्यवस्थापन। लास्ट ई इकोनोमी। इकोनोमी भनेको कम लगानीमा सीमित साधन स्रोतमा अधिक उपलब्धि र लाभ हासिल गर्न। हाम्रो देशमा अधिक लगानीमा जीरो उपलब्धि। उदाहरणको लागि मेलम्ची खाने पानी आयोजना निर्धारण गरिएको सीमाको 2-4 टाइम्स बढी 200% बढी स्रोत खर्च भइसक्दा पनि मेलम्चीको खाने पानी काठमाडौँवासीको लागि सपनाको पानी बनेको छ। यसरी सीमित स्रोतबाट, कम स्रोतबाट अधिक उपलब्धि र लाभ हासिल गर्न सुशासनको आवश्यकता छ। पहिले 4 पिलर, त्यसपछि 5E, त्यसपछि R। R भनेको रुल अफ ल। R भनेको रुल अफ ल। कानुनद्वारा सबैलाई समान व्यवहार र संरक्षण दिन सुशासनको आवश्यकता पर्यो। कानुनद्वारा सबैलाई समान व्यवहार गर्न र संरक्षण दिन सुशासनको आवश्यकता पर्यो। कानुनको उल्लङ्घन गर्ने जोसुकैलाई कानुनद्वारा दण्ड र सजाय दिई अपराध मुक्त र न्यायपूर्ण समाज र राष्ट्रको निर्माण गर्न सुशासनको आवश्यकता पर्यो। नेपालमा हेर्ने हो भने ठुलालाई चैन, सानालाई ऐन भन्ने भनाइ चरितार्थ छ। कानुनले सबैलाई समान व्यवहार गर्न सकेको छैन। कानुनले सबैलाई समान संरक्षण दिन सकेको छैन। न्याय प्रणालीमा ढिलासुस्ती छ। न्याय प्रणाली स्वतन्त्र र पहुँच योग्य हुन सकेको छैन। अपराध र आपराधिक गतिविधिमा संलग्नहरूको पहिचान र तिनीहरूलाई कानुनी दायरामा ल्याउने सक्षम संयन्त्र निरन्तर प्रयासको अभाव छ। त्यसकारण नेपालमा कानुनी शासन उपहास भएको देखिन्छ र नागरिकमा सुशासनको प्रत्याभूति हुन सकेको छैन। अबका दिनमा कानुनको शासनलाई अक्षरश पालना गर्नुपर्छ। न्यायपालिकालाई स्वतन्त्र, सक्षम र पहुँच योग्य बनाउनु पर्छ। कानुनद्वारा सबैलाई समान व्यवहार गर्ने संस्कार र परिपाटीको अवलम्बन गर्नुपर्छ। कानुन उल्लङ्घन गर्ने जोसुकैलाई कानुनले दण्ड र सजाय दिने कुरामा राजनीतिक इच्छा शक्ति र सहमति हुनुपर्छ। अनि बल्ल विधिको शासनको स्थापना हुन्छ र नागरिकमा सुशासनको प्रत्याभूति हुन्छ। 4 पिलर मा 5E जोड्ने, R भनेको रटेर राख्ने, जाँचमा आयो भने दिएर आउने, DIO। D भनेको
डिसेन्ट्रलाइजेसन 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 भनेको के हो? राज्यको शक्ति, अधिकार, स्रोत र अवसरको प्रयोग गर्ने स्वायत्तता र स्वतन्त्रता स्थानीय तहसम्म पुर्याउन सुशासन चाहियो। राज्यको शक्ति, स्रोत, अधिकार र अवसरको प्रयोग गर्ने स्वायत्तता स्थानीय तह र स्थानीय तहमा निहित निकायसम्म पुर्याउनको लागि सुशासन चाहियो। नेपालमा विकेन्द्रीकरणलाई आत्मसात गरेको छ, संघीय शासन प्रणालीको अवलम्बन भएको छ, तीन तहको सरकारलाई शक्ति, स्रोत, अधिकारको प्रयोग गर्ने स्वायत्तता दिएको छ। तथापि सोच र मनोवृत्ति केन्द्रीकृत भएको कारणले अझै केही महत्त्वपूर्ण अधिकारहरू केन्द्रमै निहित रहेको कारणले विकेन्द्रीकरणले पूर्ण रूपमा व्यवहारिक रूपान्तरण हुने अवस्था छैन। त्यसकारण विकेन्द्रीकरणलाई व्यवहारमा रूपान्तरण गर्न सुशासनको आवश्यकता पर्छ। आई भनेको इन्क्लुजन, DIO, आई भनेको इन्क्लुजन। इन्क्लुजन भनेको के हो? समाजको पिछडिएको वर्ग, पछि परेको वर्ग र समुदायलाई राज्यको नीति निर्माण, शासन सञ्चालन र विकास निर्माणमा न्यायपूर्ण सहभागिता सुनिश्चित गर्न सुशासन चाहिन्छ। समाजको पिछडिएको वर्ग र समुदायलाई राज्यको नीति निर्माण, विकास निर्माण र शासन सञ्चालनमा न्यायपूर्ण सहभागिता सुनिश्चित गर्न सुशासनको आवश्यकता पर्छ। समस्या के हो? नेपालको संविधानले समावेशी शासनको अवलम्बन गर्यो। समावेशी आधारभूत तत्त्व र व्यवस्थाहरूलाई संविधानले अंगीकार गरे, तर त्यो संविधानमै सीमित भयो। संविधानमा सामाजिक न्यायको हक अन्तर्गत धारा 42 मा भएको व्यवस्थाहरूलाई व्यवहारमा कार्यान्वयन गर्न प्रचलित कानुनको संशोधन गरिएन, नयाँ कानुन निर्माण गरिएन, संविधानमा व्यवस्था भएका मौलिक हकहरू प्रचलनमा आएन। फलस्वरूप सिद्धान्तमा समावेशिता भए पनि व्यवहारमा केही वर्ग र समुदाय अझै पनि शासन, विकास र नीति निर्माणको अवसरबाट पछि परेकै छ र तिनीहरूमा सुशासनको अनुभूति हुन सकेको छैन। अबका दिनमा संवैधानिक समावेशिताको व्यवस्थालाई व्यवहारमा रूपान्तरण गर्ने नीति, कार्यविधि, कानुनको निर्माण सफल र कुशल कार्यान्वयन मार्फत समावेशीका सिद्धान्तहरूको पूर्ण अवलम्बन गर्दै नयाँ समावेशी नेपाल निर्माणमा हामी सबै प्रतिबद्ध हुनुपर्छ, जुट्नुपर्छ अनि बल्ल सबै नागरिकमा सुशासनको प्रत्याभूति हुन्छ। ओ भनेको अनरशिप, ओ भनेको अनरशिप, अपनत्व। अब अपनत्व र स्वामित्व सुशासन किन? शासनको नेतृत्वको स्वामित्व जनतामा हस्तान्तरण गर्न, शासनको नेतृत्वको स्वामित्व जनतामा हस्तान्तरण गर्न र शासन प्रति जनतामा अपनत्व बोध गराउनु।
शासनप्रति जनतामा अपनत्व बोध गराउन। नेपालमा हेर्ने हो भने शासनमा इलाइट क्याप्चरिङ छ, नागरिकमा शासनप्रतिको अपनत्व र विश्वास घट्दो छ। यसरी हामीले सुशासनका तत्त्वलाई 4 पिलर प्लस 5E प्लस R प्लस DIO यही भित्र रहेर आवश्यकता, महत्व, समस्या, समाधान सबै थोक यही छ है साथी। त्यस पछाडि एउटा सानो कुरा, नेपालमा सुशासन सम्बन्धी भएको व्यवस्थाहरू, नेपालमा सुशासन सम्बन्धी भएको व्यवस्थाहरू, व्यवस्थालाई 3-4 खण्डमा लेख्न सक्छौं। एउटा नम्बर क संवैधानिक व्यवस्था, संविधानको प्रस्तावनामै नै सुशासनलाई आत्मसात गरेको छ। संघीय शासन प्रणालीको अवलम्बन गरेको छ। सहभागितामूलक र समावेशी शासन प्रणालीको अवलम्बन गरेको छ। मौलिक हकको व्यवस्था गरेको छ। मौलिक हक अन्तर्गत सामाजिक न्यायको हकको सुनिश्चितता गरेको छ। सामाजिक सुरक्षाको व्यवस्था गरेको छ। समानता र समतालाई आत्मसात गरेको छ। समानुपातिक निर्वाचन प्रणालीको अवलम्बन मार्फत पिछडिएको वर्ग र समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको छ। शक्ति पृथकीकरण र नियन्त्रण एवं सन्तुलन सिद्धान्तको अवलम्बन गरेको छ। स्थानीय सरकार गठनमा सबै लिङ्ग, वर्ग, क्षेत्रको सहभागिता सुनिश्चित गरेको छ। संवैधानिक अङ्गको व्यवस्था गरेको छ। सरकारी सेवा गठन गर्ने व्यवस्था गरेको छ। यी समग्र संवैधानिक व्यवस्थाहरूबाट प्रष्ट हुन्छ नेपालको संविधान सुशासनको प्रत्याभूति प्रति प्रतिबद्ध रहेको छ। एउटा पाटो यो। नम्बर ख कानुनी व्यवस्था। कानुनी व्यवस्थामा सुशासन ऐन 2064 र नियमावली 65 जारी भई कार्यान्वयनमा रहेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2064 जारी भई कार्यान्वयनमा रहेको छ। ऐन कानुनको यसमा नाम लेख्ने हो। यसमा 4-5 वटा ऐन कानुन लेखिदिन्छौँ। एउटा सुशासन ऐन छँदैछ, सूचनाको हक सम्बन्धी ऐन छँदैछ, त्यस पछाडि मुलुकी संहिता जारी भई कार्यान्वयनमा रहेको छ। देवानी संहिता, फौजदारी संहिता लगायत 6 वटा संहिता छ। सबै संहिताहरू सुशासनको प्रत्याभूतिको लागि हो। स्थानीय प्रशासन ऐन 2028,
अन्तर्राष्ट्रिय मानव अधिकार को महासन्धि 1948 को पक्ष राष्ट्रको रूपमा नेपाल, यसरी विभिन्न ऐन कानुन 2-4 नाम लेखिदिन्छौं। कानुनी व्यवस्था, त्यस पछाडि संस्थागत व्यवस्था, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, संस्थागत व्यवस्था के छ? संस्थागत व्यवस्थामा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। कार्यपालिका व्यवस्थापिका प्रति उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यस पछाडि सरकारको प्रवक्ताको व्यवस्था गरेको छ। मन्त्रालयमा प्रवक्ताको व्यवस्था गरेको छ, विभागमा प्रवक्ताको व्यवस्था गरेको छ। कार्यालयमा सूचना अधिकारीको नागरिक सहायता कक्षको व्यवस्था गरेको छ। कार्यालयमा सूचना अधिकारी र नागरिक सहायता कक्षको व्यवस्था गरेको छ। हेलो सरकारको व्यवस्था गरेको छ। संस्थागत व्यवस्थाहरू, त्यस पछाडि कार्यक्रमिक व्यवस्थाहरू, कार्यक्रम कस्तो कस्तो छ? अब आवधिक योजनामा सुशासनलाई आत्मसात गरेको छ, सुशासनको रणनीतिहरू निर्धारण गरेको छ, वार्षिक बजेट मार्फत सुशासन प्रत्याभूति गर्ने प्रयास गरेको छ, लैंगिक उत्तरदायी बजेटको व्यवस्था गरेको छ, पिछडिएको वर्ग क्षेत्रको लागि विशेष कार्यक्रम र बजेटको व्यवस्था गरेको छ। आर्थिक अनुशासनको पूर्ण पालनाको लागि अन्तिम लेखा परीक्षण र आन्तरिक लेखा परीक्षणको व्यवस्था गरेको छ। पिछडिएको वर्ग र समुदायको विकास र उत्थानको लागि लक्षित वर्ग विकास कार्यक्रम, महिला सशक्तिकरण कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम र गरिबी निवारणका अन्य सम्पूर्ण कार्यक्रमहरू सुशासनको प्रत्याभूतिको लागि गरिएको छ। यसरी सुशासन सम्बन्धी व्यवस्था 4वटा व्यवस्था, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, संस्थागत व्यवस्था र कार्यक्रमिक व्यवस्था, यसरी 4वटा व्यवस्थालाई टेकेर कहिलेकाहीँ यदि सोधि नै दियो भने सुशासन सम्बन्धी भएको प्रमुख व्यवस्थाहरू 5 नम्बरमा 7 मिनेटमा यो भन्दा धेरै लेखेर पनि सम्भव छैन। यसरी सुशासन भनेको के हो, सुशासनको अवधारणा के हो, सुशासन किन चाहिन्छ, सुशासनको महत्त्व के हो, सुशासनका आधारभूत तत्त्वको बारेमा लेख्नुहोस्, सुशासनको 4 स्तम्भको बारेमा लेख्नुहोस्, सुशासनमा देखिएको समस्याहरू पहिचान गर्नुहोस्, सुशासन सम्बन्धी नेपालमा भएको व्यवस्थाहरू बारे चर्चा गर्नुहोस्। यी यावत क्वेशनको एन्सर आज हामी छलफल गर्यौं। अब सुशासन प्रत्याभूति दिन गर्नुपर्ने सुधारहरू के हो? तो अघि नै मैले भनिसकेको छु, गर्नुपर्ने सुधार जति तत्त्वमै छ, सबैको सक्रिय र न्यायपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्ने, सार्वजनिक निकायको
कार्य र गतिविधिलाई पूर्ण पारदर्शी बनाउन, सूचना प्रविधिको अधिक प्रयोग, अभिलेख व्यवस्थापन पद्धतिमा आधुनिकीकरण र कर्मचारीको व्यवहारमा परिवर्तन, सार्वजनिक निकाय र निकायका पदाधिकारीलाई जनताप्रति उत्तरदायी बनाउने, संस्थागत, नीतिगत र कार्यविधिगत व्यवस्थाको निर्माण र प्रभावकारी कार्यान्वयन, शासनलाई अनुमान योग्य बनाउन उपयुक्त जनशक्ति योजनाको निर्माण, अनुमान योग्य पदपूर्ति, सरुवा, बढुवा लगायतका व्यवस्था लागू गर्नुपर्ने। 4 पिलर। त्यसपछाडि समानता, विभेद रहित तरिकाले स्रोत र अवसरको वितरण, अधिकारको स्रोत विभेद रहित तरिकाले उपभोग गर्न पाउने वातावरणको निर्माण, इक्विटी, सबैभन्दा पहिले पिछडिएको वर्ग र समुदायको पहिचान, सशक्तिकरण अनि बल्ल त्यसलाई विशेष अवसर, इफेक्टिभनेस, सार्वजनिक सेवा र विकासलाई चुस्त, दुरुस्त, गुणस्तर युक्त, भ्रष्टाचार मुक्त र जनमैत्री बनाउनको लागि विद्यमान संरचना, नीति, व्यवस्थापन, व्यवहार र कार्यविधिमा परिवर्तन, इफिसियन्सी, संस्थागत क्षमताको विकास, कर्मचारीको क्षमताको विकास मार्फत पुँजीगत खर्चको अभिवृद्धि, साधन स्रोतको कुशल प्रयोगको लागि संस्था र जनशक्तिलाई सक्षम बनाउनु पर्ने, नेतृत्वमा स्थायित्व कायम गर्नुपर्ने, इकोनोमी, कम लागतमा अधिक लाभ हासिल गर्नको लागि सार्वजनिक निकाय र पदाधिकारीहरूलाई जिम्मेवार बनाउनु पर्ने, यसको लागि कार्य सम्पादन सूचक, सूचकमा आधारित मूल्याङ्कन र कार्य सम्पादन मूल्याङ्कनमा आधारित तलब प्रणाली लागू गर्नुपर्ने, रूल अफ ल को प्रभावकारी कार्यान्वयन, विकेन्द्रीकरणको सार्थक व्यवहारिक रूपान्तरण, समावेशीकरणको आधार र व्यवहारमा समय सापेक्ष परिमार्जन र पिछडिएको वर्ग र समुदायको न्यायपूर्ण सहभागिता, शासन र विकासको स्वामित्व, नागरिकमा हस्तान्तरण र शासन प्रतिको नागरिकको विश्वास दृष्टिकोणमा अभिवृद्धि गर्दै शासन, राज्य र सरकार प्रति नागरिकमा अपनत्वको बोध गराएर मात्र सुशासनको प्रत्याभूति सम्भव छ। यसरी सुशासनका विषयमा अब जुनसुकै क्वेशन आए पनि आजको छलफलले त्यसमा अलिकति बल पुर्याउने छ। रुबी यादवजी, राति सुताए राम्रो भएन कि अहिले हाय आयो, के भयो? हामी यो माधव सर आजको टपिक यो सिद्धियो। सर म सुशासन आजको विषयलाई हामीले निकै जोड दियौँ। अब यो विषय हामीले हाम्रा कोर्समा भएका हरेक विषयमा जोडेर सोध्न सक्ने। जेनरली ठ्याक्क हामीले ओभरअलमा सुशासन भनेको चाहिँ सरको आजको प्रेजेन्टेसन अनुसार चाहिँ हामीले 4 पिलर प्लस 5E R प्लस DIO यति पढेपछि यो भित्र हामीले चाहिँ यसको अवधारणा परिचयदेखि लिएर यसको तत्त्वहरू, आवश्यकताहरू, समस्याहरू, समाधानका उपायहरू, नेपालमा स्रोत सम्बन्धी व्यवस्थाहरू, महत्त्वहरू र सुधारका उपायहरूदेखि लगायतका कुराहरू पनि आए र नेपालमा विद्यमान व्यवस्थाका कुराहरू पनि आए र बाँग्रीका कुराहरू चाहिँ त्यसैमा जोडिए भनेर त मैले पनि यसरी बुझेँ जस्तो लाग्छ। साथीहरूले बुझ्नुभयो भन्ने अपेक्षा गरेको छु। यहाँ अर्जुन भण्डारी सोध्नुहुन्छ सार्वजनिक जवाबदेहिता र उत्तरदायित्वको बीच के फरक छ भनेर सोध्नु भएको छ। यसको टपिक अधिकृतमा छुट्टै छ, त्यतातिर नजाउँ। हामीसँग 1 घण्टा टाइम छ, 2टा विषयको ओरिएन्टेसन छ। त्यही कारणले यसलाई चाहिँ हामी अर्को दिन छलफल गर्छौँ। रुजिना भण्डारीले पनि सोध्नु भएको छ डिफरेन्सेस बिट्विन इक्वालिटी एन्ड इक्विटी भन्नुभएको छ। ओके, यो चाहिँ इक्विटी भनेको इक्वल ट्रिटमेन्ट फर अल, इक्वालिटी भनेको इक्वल ट्रिटमेन्ट फर अल, इक्विटी भनेको स्पेशल ट्रिटमेन्ट फर मार्जिनलाइज, अर्थात् सबैलाई समान व्यवहार गर्नु समानता हो, पिछडिएको वर्ग र समुदायलाई खास अवसर दिनु समता हो।
समता समानता प्राप्त गर्ने औजार हो। यति जाने पुग्यो। राइट, ओके। 4 पिलरको बारेमा फेरि भनिदिनु न भन्नुहुन्छ। अघि सरले फेरि लास्टमा पनि भन्नुभएको थियो। अब उहाँलाई मैले हाम्रो फेरि यो सेसन चाहिँ तपाईँहरूले फेसबुक पेजमा हेर्नुहुन अनुरोध गरेँ उहाँलाई मैले, के अरे हाम्रो वेबसाइटमा हेर्नु होला। जसले यहाँ लेख्नु भएको छ सर 4 पिलर फेरि पनि भनिदिनुहोस् न भन्नुभएको थियो, जुन सरले सहभागिता, पारदर्शिता, जवाबदेहिता लगायत अनुमान योग्यताको 4टा कुरा गर्नुभएको थियो। यही चाहिँ 4 पिलर हो। साथीहरूले एकचोटि फेरि हेर्नु होला। सुशासनको च्यालेन्जरको बारेमा भनिदिनु भन्नुभएको थियो, भन्दै त्यसैबाट जाने साथै एकचोटि त्यसलाई एकचोटि 4 पिलरको कुराहरू जुन सरले गर्नुभएको छ, 5E को कुराहरू गर्नुभएको छ, त्यसलाई एकचोटि साथीहरूले रिकल एकचोटि गर्न हुन अनुरोध गरेँ। मैले त सबै टिपेँ, तपाईँले कतिको टिप्नु भ्याउनुभयो थाहा पाएन। मैले विद्यार्थीले कतिको टिप्न सहजता छ त भन्ने दृष्टिकोणले आफूले पनि कोसिस गरेको थिएँ। यहाँ प्रश्न सोध्नु खोज्नुभएको छ समीक्षा यादवले। केही प्रश्न सोध्दै हुन्छ? अनम्युट गर्छु, प्रश्न सोध्नुहोस् त। सर यस, नमस्कार। पारदर्शिता सुशासनको आधार स्तम्भ हो, यसलाई उदाहरण सहित उल्लेख गर्नुहोस् भन्दाखेरि चाहिँ कसरी लेख्नु? क्वेशन आएको छ, यो लोकसेवाले सोधेको छ हैन? अब यसमा सबैभन्दा पहिले यसको त टपिक तपाईहरुको छुट्टै पनि छ, सूचनाको हक र पारदर्शिता। तथापि पारदर्शिता भनेको सरकारको कार्य र गतिविधि सबैले देख्ने र बुझ्ने गरी सञ्चालन गरिने परिपाटीलाई जनाउँछ। यसले सार्वजनिक सूचनामाथि सबै नागरिकको सहज पहुँच सुनिश्चित गर्दछ। नागरिकमा सूचनाको हक सुनिश्चित गर्ने आधारको निर्माण गर्दछ। जति पारदर्शिता बढ्दै गयो त्यति नै सार्वजनिक निकाय र निकायका पदाधिकारी जनताप्रति प्रत्यक्ष उत्तरदायी हुन्छ। साधन स्रोतको सदुपयोग बढ्छ, दुरुपयोगको निरुत्साहन हुन जान्छ। सार्वजनिक पदाधिकारीहरू कर्तव्यनिष्ठ हुन्छ, आचरणयुक्त हुन्छ र जनतालाई आवश्यक परेको सेवा सुविधा जनताले समयमा सहज तरिकाले प्राप्त गर्ने अवसरको सिर्जना हुन गई नागरिक सन्तुष्टि बढ्छ र नागरिक सन्तुष्टि बढ्नु नै सुशासनयुक्त शासन हुनु हो। त्यसकारण पारदर्शिता सुशासनको आधार स्तम्भ हो, पूर्व शर्त हो, नभई नहुने तत्त्व हो भन्ने कुरातिर जानुपर्छ। अर्को अब म दुईटा मात्रै प्रश्न दिन्छु। अब यहाँ सुधांशु तिवारी के सोध्दै हुन्छ? सुधांशु तिवारी अनम्युट गर्नुहोस् त। सुधांशु तिवारी अनम्युट गर्नुहोस्। भेटिएन। कविताजी के सोध्दै हुन्छ? कविता अनम्युट गर्नुहोस् है कविताले। हजुर हजुर सर नमस्कार। नमस्कार सर, सुन्नु न, मलाई एउटा कुरा चाहिँ के भयो सोध्न खोजेको मैले भने, जुन सरले कानुनी व्यवस्थामा अघि अन्तर्राष्ट्रिय महासन्धिको कुरा राख्नुभयो नि, 1948 को पक्ष राष्ट्र भएको नेपाल भनेर त्यो कुरा राख्नुभयो नि। मैले चाहिँ एकजना सरले चाहिँ, म उहाँको नाम भन्दिनँ, उहाँले चाहिँ के भन्नु भएको थियो भने संविधान भन्दा माथि हुन्छ अन्तर्राष्ट्रिय व्यवस्थाहरू, हामीले संवैधानिक व्यवस्था भन्दा माथि लेख्ने त्यो पहिला अन्तर्राष्ट्रिय कुराहरू, अन्तर्राष्ट्रिय कानुनका कुराहरू, अनि संविधान आउँछ भन्ने कुराहरू गर्नुभएको थियो। मैले चाहिँ त्यसरी प्रिपरेसन गरेको थिएँ, अनि यहाँ सरले भनेपछि म कन्फ्युजन भएँ। सर यो के हो? होइन, त्यो एन्सर भित्र जहाँ लेखे पनि केही फरक परेन। त्यो क्रोनोलोजिकल अर्डर भनेको कम्पल्सरी छैन। हजुर हजुर, ताकि त सबैभन्दा माथि त संविधान हो नि। ए हजुर, अधीनमा रहेर न हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्छौं। हजुर, त्यसकारण अब त्यो इन्डिभिजुअल पर्सेप्सन हो। हजुर, यसले तपाईको प्रस्तुतिमा तात्विक कुनै असर पार्दैन, जहाँ लेखे पनि भयो। किरण राईजी के सोध्दै हुन्छ? किरण राई। नमस्ते सर, सुनिरहनु भएको छ सर? सुन्दैछु। यो सुशासन कायम गराउन तपाईँ एउटा जिम्मेवार नागरिकको हैसियतले राज्यले कसरी सहयोग गर्नुहुन्छ भनेर एउटा 10 नम्बरमा क्वेसन सोध्यो भने अलिकति सरले यसो भनिदिनुहोस् न। यसमा सबैभन्दा पहिले सुशासनका परिचय 2-4 लाइन लेख्ने, यस पछाडि अब यसका सबै तत्त्वलाई
त्यही जिम्मेवार नागरिकको भूमिकामा ल्याएर जोड्ने र भन्ने एउटा जिम्मेवार नागरिकको सुशासनको प्रत्याभूतिमा अहम भूमिका हुन्छ, जुन भूमिकाहरू छोटकरीमा यसरी प्रस्तुत गरिएको छ भनेर सार्वजनिक सरोकारको विषयमा सक्रिय सहभागी हुने, अर्थपूर्ण चासो राख्ने, रचनात्मक सुझाव दिने, सरकारका राम्रा कामहरूको प्रशंसा गर्ने, कानुन विपरीतको जनहित विपरीतको भएका कार्य र गतिविधिको विरुद्धमा आवाज उठाउने, सच्याउन दबाव सिर्जना गर्ने, साधन स्रोतको दुरुपयोग नगर्ने, गर्नेहरूलाई नगर्न सुझाव दिने, नमानेमा कानुनी कारबाहीको लागि दबाव दिने, चासो राख्ने, सार्वजनिक कार्यको नागरिकको तर्फबाट सूक्ष्म निगरानी गर्ने, सार्वजनिक विकास निर्माणमा त्याग र योगदान गर्ने, अर्काको अधिकारको सम्मान गर्ने, सार्वजनिक सेवाको अधिकतम उपयोग र संरक्षण गर्ने, सामाजिक विभेद र असमानता अन्त्य गर्ने प्रयास गर्ने, सामाजिक विभेद र वञ्चितीकरणमा रहेकाहरूलाई सहयोग गर्ने र मूल प्रवाहमा ल्याउने प्रयास गर्ने, त्यसमा आफ्नो योगदान सुनिश्चित गर्ने, यिनै कुराहरूबाट तपाईले सुशासनलाई नागरिकको तर्फबाट नागरिकको योगदान बिना नागरिक कर्तव्यनिष्ठ हुनुपर्छ, नागरिक पनि उत्तरदायी हुनुपर्छ, नागरिक पनि आचरणयुक्त हुनुपर्छ, नागरिक पनि इमानदार हुनुपर्छ, नागरिक पनि निष्ठावान हुनुपर्छ, नागरिकमा पनि राज्य र समाजप्रतिको समर्पण हुनुपर्छ, नागरिकले राष्ट्रिय गान, झण्डा, शहीद, स्वाभिमान, स्रोत र सेवाको सम्मान गर्नुपर्छ। यो सब अभावमा सुशासन सम्भव छैन। यो लाइनबाट जानु सजिलो छ। यस्तो क्वेसन आयो भने तत्त्वलाई नै जोड्दै जाने। ओके, प्रश्नहरू सुशासन कायम गर्न सार्वजनिक प्रशासनको भूमिका भन्नुभएको छ उहाँले चाहिँ। यसलाई कसरी जोड्न सक्छौँ? सार्वजनिक प्रशासन व्यवस्थापन निजामती सेवा सबै जे सोधे पनि त्यही तत्त्वमा सबभन्दा पहिले सार्वजनिक प्रशासनको सबै क्षेत्रमा सबै नागरिकको सहभागिता सुनिश्चित गर्नुपर्ने भूमिकामा सार्वजनिक प्रशासन हुनु पर्यो। अहिले इलाइट क्याप्चरिङ छ, केही वर्गहरू अझै शासनबाट सार्वजनिक प्रशासनको अवसरबाट पछि परेकोले सार्वजनिक प्रशासनको लाभलाई जनजनमा पुर्याउनको लागि सबैको न्यायपूर्ण सहभागिता सुनिश्चित गर्ने, सार्वजनिक प्रशासनको कार्य र गतिविधिलाई सबैले देख्ने र बुझ्ने गरी सञ्चालन गर्नुपर्ने, सार्वजनिक प्रशासनका निकाय र पदाधिकारीहरू जनताप्रति प्रत्यक्ष उत्तरदायी हुने जम्मै भूमिका जे छ माधव सर, सबै आज त्यही मेन फर्मुला कोर चिज हो। त्यो अमृत हो, त्यसलाई सेवन गरे प्राण बच्यो, जोगियो। थ्याङ्क यू सर। र लक्ष्मी उपाध्यायबाट के प्रश्न सोध्न खोजिरहनु भएको छ? अनम्युट गर्नुहोस् है। गुड मर्निङ सर। मर्निङ सर, मलाई यो एकचोटि कार्यक्रमिक व्यवस्थाको बारेमा अलिकति भनिदिनुहोस् न प्लिज। कार्यक्रमिक व्यवस्था त बजेट मार्फत 3 तहमा बजेट लगेको छ। बजेटलाई लैङ्गिक उत्तरदायी अवधारणा अनुसार निर्माण गरेको छ। बजेटमा पिछडिएको वर्ग र समुदायको लागि लक्षित वर्ग विकास कार्यक्रम सञ्चालन गरेको छ। यी कुराहरू गर्दाखेरि जुन बजेट नीति तथा बजेट कार्यक्रम हो हाम्रो, त्यो नै सुशासन प्रति प्रतिबद्ध छ। आवधिक योजना जुन छ हाम्रो, त्यो आवधिक योजनामा संस्थागत सुशासन, प्रशासनिक सुशासन, प्रशासनिक उत्तरदायित्व आदि लगायतका रणनीतिहरूको निर्धारण गरेको छ र समग्र योजनाकै उद्देश्य सुशासन युक्त शासनको प्रत्याभूति दिँदै समृद्ध नेपालको निर्माण गर्ने रहेकोले अब यो बजेटका कार्यक्रम, योजनाका कार्यक्रम, महिला सशक्तिकरणका कार्यक्रम, गरिबी निवारणका कार्यक्रम, सामाजिक सुरक्षाका कार्यक्रम, सामाजिक संरक्षणका कार्यक्रम, यी सम्पूर्ण कार्यक्रमहरू सुशासनकै प्रत्याभूतिको लागि भएको भन्न मिल्छ। ओके, थ्याङ्क यू सर। अर्को यहाँ कसले के भन्नुभएको रहेछ भने ममता भट्टोपाध्यायले लेख्नुहुन्छ, सर 4 पिलरमा कानुनी शासन पनि पर्दैन र भनेर भन्नुभएको रहेछ उहाँले। अब त्यसमा 4 जोड्यो भने त 5 भइहाल्यो नि भाइ, त्यसै कारण त पढाउनु पर्यो। ओके, ब्रजकिशोर शाह के सोध्दै हुनुहुन्छ? अनम्युट गर्नुहोस् है ब्रजकिशोरजी।
हजुर ब्रजकिशोर शाहजी हुन्न। सुधांशु तिवारी के सोध्दै हुन्छ? क्वेसन यो टपिकमा हेलो। छैन। हेलो सर नमस्ते। नमस्ते सर यो लोकसेवाले 70 चाहिँ त्यो सुशासनका आयामहरू उल्लेख गर्नुहोस्, यसका बारेमा ओके कसरी लेख्नु? ओके हो, यो क्वेसन आउनु पर्ने अघिदेखि साथीहरू अनेक क्वेसन गर्छ। सुशासनका किताबहरूमा 4 वटा 5 वटा आयाम दिया छ। म तपाईहरुलाई 10 वटा आयाम सिकाउँछु आज। लोकसेवामा सोध्यो भने 10 वटा सिक्यो भने त 5-7 वटा त आउँछ नि। सुशासनका आयामहरू डाइमेन्सन अफ गुड गभर्नेन्स। सबैभन्दा पहिले राजनीतिक आयाम। राजनीतिक आयाम भित्र के कुरा पर्छ त? राजनीतिक आयाम भित्र असल राजनीतिक संस्कार हुनु पर्यो। असल राजनीतिक संस्कार भनेको मतको कदर गर्ने, विचारको सर्वोच्चता हुने, विपक्षीहरूको पनि रचनात्मक सुझावलाई सकारात्मक लिने संस्कारलाई भन्छ असल राजनीतिक संस्कार। हाम्रो देशमा हेर्ने हो भने व्यक्तिको सर्वोच्चता छ, बहुमतको कदर छैन, जनमतको कदर छैन र जनता प्रति समर्पित राजनीतिक पार्टीको अभाव छ। त्यसकारण राजनीतिक आयाम भित्र असल राजनीतिक संस्कार र लोकतान्त्रिक पद्धतिको अवलम्बन हुनु पर्यो। राजनीतिक प्रणाली समावेशी हुनु पर्यो। राजनीतिले नागरिक अधिकार, मानव अधिकार, विधिको शासनको पूर्ण पालना गर्ने प्रतिबद्धता जारी गर्नु पर्यो। यसरी राजनीतिक आयाम। त्यसपछि आर्थिक आयाम। आर्थिक आयाम भित्र सबैभन्दा पहिले आर्थिक साधन स्रोतको उचित सङ्कलन हुनु पर्यो, न्यायपूर्ण वितरण हुनु पर्यो, समतामूलक पहुँच हुनु पर्यो, सहभागितामूलक परिचालन हुनु पर्यो, आर्थिक अनुशासन र वित्तीय जवाबदेहिता सुनिश्चित हुनु पर्यो। आर्थिक आयाम। सामाजिक सांस्कृतिक आयाम। सामाजिक न्याय र सुरक्षाको प्रभावकारी व्यवस्था हुनु पर्यो। सामाजिक स्रोत र अवसरको न्यायपूर्ण वितरण हुनु पर्यो। सामाजिक विकास र रूपान्तरणमा सबै नागरिकको त्याग र योगदान सुनिश्चित हुनु पर्यो। सामाजिक सांस्कृतिक मौलिक मूल्य, मान्यता, परम्परा, संस्कारको संरक्षण हुनु पर्यो। एउटा राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक सांस्कृतिक आयाम, व्यवस्थापकीय आयाम। अब आधुनिक व्यवस्थापकीय विधि र पद्धतिको अवलम्बन हुनु पर्यो। कार्य सम्पादन सूचकको निर्माण हुनु पर्यो। सूचकमा आधारित अनुगमन मूल्याङ्कन प्रणाली हुनु पर्यो। कार्य सम्पादन मूल्याङ्कनमा आधारित तलब प्रणाली हुनु पर्यो। कार्य सम्पादन मूल्याङ्कनमा आधारित दण्ड र पुरस्कार प्रणाली हुनु पर्यो। व्यवस्थापकहरू जन उत्तरदायी हुनु पर्यो। पारदर्शी व्यवहार हुनु पर्यो। यी व्यवस्थापकीय आयाम। राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक सांस्कृतिक आयाम, व्यवस्थापकीय आयाम, शासकीय आयाम। शासकीय आयाम भनेको के हो? अब शासकीय संयन्त्रहरू चुस्त र आधुनिक हुनु पर्यो। शासकीय संयन्त्रमा सूचना र प्रविधिको अधिक प्रयोग हुनु पर्यो। शासकीय संयन्त्रहरू जनताको सहज पहुँचमा हुनु पर्यो। शासकीय संयन्त्रका कार्य र गतिविधिहरू पारदर्शी र उत्तरदायी हुनु पर्यो। शासकीय संयन्त्रले विकेन्द्रीकरणलाई आत्मसात गरेको हुनु पर्यो। यसरी शासकीय आयाम। राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक सांस्कृतिक आयाम, व्यवस्थापकीय आयाम, शासकीय आयाम, कानुनी आयाम।
कानुनमा समय सापेक्ष परिमार्जन हुनु पर्यो। कानुन राष्ट्र र जनताको आवश्यकता अनुसार निर्माण हुनु पर्यो। कानुन निर्माताहरू जनता र राष्ट्रप्रति उत्तरदायी हुनु पर्यो। कानुनमा समय सापेक्ष परिमार्जन हुनु पर्यो। प्रचलित कानुनको परिपालना प्रति राजनीतिक दल, सरकार, शासकीय संयन्त्र, पदाधिकारी, नागरिक समाज सबै प्रतिबद्ध हुनु पर्यो। अर्को आयाम वातावरणीय आयाम। वातावरणीय आयाम भनेको प्राकृतिक स्रोत र साधनको अन्तर्वर्ग, अन्तर क्षेत्र र अन्तर पुस्तामा समन्यायिक ढंगले वितरण हुनु पर्यो। प्राकृतिक साधन स्रोतको अन्तर्वर्ग, अन्तर क्षेत्र र अन्तर पुस्तामा समन्यायिक ढंगले वितरण र सावधानीपूर्वक परिचालन। वातावरणीय विनाशको नियन्त्रण, वातावरणीय प्रदूषणको नियन्त्रण, फोहोर मैलाको व्यवस्थापन, स्वस्थ वातावरणको सुनिश्चितता, प्राकृतिक स्रोत र सम्पदाको संरक्षण, नैतिक आयाम। हेरौँ त, नैतिक आयाम। नागरिक अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो, आचरणयुक्त हुनु पर्यो, सदाचार हुनु पर्यो, इमानदार हुनु पर्यो, समाज र राष्ट्रप्रति समर्पित हुनु पर्यो, नागरिकमा त्याग, योगदान र सेवाको भाव हुनु पर्यो। यसरी चाहिँ राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक सांस्कृतिक आयाम, व्यवस्थापकीय आयाम, शासकीय आयाम, कानुनी आयाम, वातावरणीय आयाम, नैतिक आयाम, विकासात्मक आयाम। अब विकासको स्रोत, अवसर र लाभको समतामूलक वितरण जो पछि परेको छ त्यसलाई विशेष अवसर, सन्तुलित र समावेशी विकास, यसरी विकासात्मक आयाम। यी सारा आयामहरूको संयुक्त संयोजनबाट शासन आदर्श शासनको रूपमा परिणत हुन्छ, नागरिक सन्तुष्ट हुन्छ र सुशासनको प्रत्याभूति हुन्छ। अरु थ्यांक यू सर। अब यति ओरिएन्टेसनतिर लाने हो कि विस्तार? यति भएपछि हाम्रो सबै लगभग धेरै कुराहरू समेटियो भन्ने अपेक्षा र अभिलाषा गरेको छु। विद्यार्थीको लगभग प्रश्नहरू यसमा निकै नै आयो। अब साथीले अब फेरि यहाँ यता फेरि जोडिसक्नुभयो, नेपालमा चाहिँ सुशासन कार्यान्वयनको अवस्था भनेर भन्नुभएको छ। फेरि जम्मै त्यो तत्त्व पढ्ने जान्ने त्यही हो। अनि अब यो कुरा आइसक्यो। राष्ट्रिय सुना आयोगको व्यवस्था, यो चाहिँ हामी अर्को दिन पढाउँला। सुनाको हक सम्बन्धी 2064 को कुराहरू भन्नु छ। यसलाई हामी सुनाको हक र पारदर्शिता सरोज बेलवासजीलाई हाम्रो वेबसाइट युट्युब च्यानल सेडेप नेपाल भन्ने युट्युब च्यानलमा गएर एकचोटि तपाईँले हाम्रो यो सुनाको हक र पारदर्शिता भन्ने टपिक्स त्यहाँ राखेका छौँ हामीले। कृपया त्यो एकचोटि हेर्नु हुन पनि विनम्र अनुरोध गर्छु उहाँ लगायत सबै साथीहरूलाई। र अब हाम्रो अर्को सेसन पनि भएको हुँदा हामी फेसबुक पेज र युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीहरू मार्फत यो सेसनलाई चाहिँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। र फेसबुक पेज र युट्युबमा जोडिनु भएको सबै साथीहरूलाई हाम्रो मैले युट्युब च्यानलको तलपट्टि कमेन्टमा एकचोटि हेर्नुहोस् त। कमेन्टमा मैले तपाईँहरूलाई जुम मिटिङ र आइडी त्यहाँ तल छोडिदिएको छु, जुम मिटिङ आइडी छोडिदिएको छु। र जुम मिटिङ मार्फत हाम्रो युट्युब च्यानलमा जोडिएका सम्पूर्ण साथीहरूलाई त्यहाँ जुम मिटिङ आइडी र पासवर्ड त्यहाँ छोडेको छु। कृपया कमेन्टमा हेरेर तपाईँहरू जुम मिटिङमा सबैलाई जोइन गर्नुहुन अनुरोध गर्दै चाहिँ म यताबाट आज बिदा हुन्छु। युट्युब च्यानल र फेसबुकका माध्यमबाट हामी यहाँ छुट्टिन्छौँ र अब हामी जुम मिटिङमा सबै साथीलाई जोइन गर्न अनुरोध गर्छु। मैले यो जुम मिटिङ आइडी एकदमै सेयर गरिदिएको छु युट्युब च्यानलमा र फेसबुक पेजमा। र अब त्यसो भएपछि हामी जुम मिटिङ मार्फत युट्युब च्यानल र फेसबुकमा जोडिनु भएका सबै साथीहरूबाट हामी बिदा हुन्छौँ र जुममा हामी रहनेछौँ। जुमका माध्यमबाट तपाईँहरूलाई नासो थर्ड पेपर
र अफिसर पोर्टलको बारेमा यहाँ जानकारी र त्यसको बारेमा केही हामी ओरिएन्टेसन सरले गर्नुहुनेछ। र त्यही कारणले यो सँगसँगै पहिलो सेसन सकिएको जानकारी र तपाईँलाई घोषणा गर्न चाहन्छु। र फेरि हामी बेलुका 8 बजे भेट्नेछौँ। उहाँहरूलाई यति जानकारी गराउँदै तपाईँहरू युट्युब च्यानल र फेसबुकमा जोडिनुभएका साथीहरूलाई जुम मिटिङमा आइदिनु हुन अनुरोध गर्छु। धन्यवाद, नमस्कार।